इमेजिन गर्नुस् कि तपाईँ कलेज पढ्दै हुनुहुन्छ अथवा कुनै जब गर्दै हुनुहुन्छ या कुनै कम्युनिटीमा इन्भल्भ हुनुहुन्छ अनि त्यहाँको सबै मान्छेले तपाईँलाई एकदमै राम्रो भन्छ, सबैजना तपाईँको नजिक हुन चाहन्छ, तपाईँलाई त्यो बेला कस्तो फिल हुन्छ? ल अब हामी हेरौँ कसरी हामी त्यो इमेजिनेसनलाई रियालिटीमा चेन्ज गर्न सक्छौँ। सो प्रिन्सिपल नम्बर 1, डोन्ट क्रिटिसाइज। क्रिटिसिजम एउटा ह्युमन नेचर हो। हामीलाई अरू मान्छेलाई क्रिटिसाइज गर्न एकदमै मजा आउँछ, किनभने हामीलाई यसले एकछिनको लागि त्यो अगाडिको मान्छेभन्दा बढी सुपेरियर देखाउँछ। जब हामी कुनै मान्छेले हाम्रोभन्दा डिफ्रेन्ट ओपिनियनको कुरा गर्छ, हामी त्यो मान्छेलाई क्रिटिसाइज गर्छौँ। कोही मान्छेले केही गल्ती गर्छ, हामी त्यो मान्छेलाई क्रिटिसाइज गर्छौँ र उसको गल्तीहरू देखाउँछौँ, उसले कहाँ गल्ती गर्यो भनेर। जब हामी कुनै मान्छेलाई क्रिटिसाइज गर्छौँ, सबैभन्दा कमन रियाक्सन हामी के पाउँछौँ? हामी सबैभन्दा कमन रियाक्सन के पाउँछौँ भने कि त त्यो मान्छेले आफूले आफूलाई डिफेन्ड गर्छ, कि त त्यो मान्छे हामीबाट टाढा हुन खोज्छ। तर कहिले पनि त्यो मान्छेले आफ्नो गल्ती एक्सेप्ट गर्दैन। इभन रियल क्रिमिनल्सहरूले पनि आफूलाई कहिले पनि क्रिमिनल भन्दैन जब उनीहरूलाई पुलिसले पक्रिन्छ, र उनीहरूले पनि आफूले आफूलाई डिफेन्ड गर्छ कि के भएको कारणले चाहिँ उनीहरू क्रिमिनल हुन पुगे। यदि क्रिमिनल्सले त आफू क्रिमिनल्स हो भने क्रिटिसिजम एक्सेप्ट गर्दैन भने नर्मल मान्छेले आफ्नो क्रिटिसिजम एक्सेप्ट गर्ने भन्ने कुनै अप्सनै हुँदैन। मतलब कोही मान्छेले तपाईँको भन्दा डिफ्रेन्ट ओपिनियन दिइरहेछ भने त्यो मान्छेलाई डाइरेक्टली त रङ छस् र सही यो हो नभन्नुहोस्। कुनै पनि मान्छेलाई क्रिटिसाइज गर्नुभन्दा पहिला एक्चुअली त्यो मान्छेको पोइन्ट अफ भ्यूबाट त्यो कुरा हेर्ने कोसिस गर्नुहोस्। कुनै पनि मूर्खले अरूलाई क्रिटिसाइज गर्न सक्छ र धेरैले गर्छ पनि, तर अन्डरस्ट्यान्डिङ र फर्गिभिङ हुनका लागि हामीलाई क्यारेक्टर र सेल्फ कन्ट्रोल चाहिन्छ। प्रिन्सिपल नम्बर 2, अनेस्ट एप्रिसिएसन। यदि तपाईँ कुनै मान्छेबाट केही चाहनुहुन्छ भने त्यहाँ एउटै मात्र उपाय हुन्छ जुन त्यो मान्छेको डिजायर पुरा गरिदिनु हो। धेरै जस्तो डिजायर जस्तै हेल्थ, फुड, स्लिप, सेक्स र मनीबाट युजली मान्छेहरू सेटिस्फाई हुन्छन्, तर त्यहाँ एउटा यस्तो कुरा हुन्छन् जुन कुराको कमी हामी सबै मान्छेमा हुन्छ, जुन कुरा हो द डिजायर टु बी इम्पोर्टेन्ट। सबै मान्छेले आफू इम्पोर्टेन्ट हुन चाहन्छन् र एउटा अनेस्ट एप्रिसिएसनले यो डिजायर पुरा गर्न सक्छ। धेरै जस्तो टाइम हामी धेरै चिजहरू फर ग्रान्टेड लिन्छौँ, मतलब त्यो चिजको भ्यालु हामी अन्डर एस्टिमेट गर्छौँ अनि हामी त्यो सानो सानो कुराको लागि मान्छेलाई एप्रिसिएट गर्दैनौँ। यदि तपाईँ कुनै मान्छेको मन जित्न चाहनुहुन्छ भने तपाईँले त्यो मान्छेलाई अनेस्ट एन्ड सिन्सियर एप्रिसिएसन दिनुपर्छ। मान्छेहरू सबैभन्दा धेरै आफ्नै बारेमा सोचिरहेको हुन्छ। जब तपाईँ कुनै पनि मान्छेलाई एटेन्सन दिनुहुन्छ र उनीहरूलाई अनेस्ट एप्रिसिएसन गर्नुहुन्छ, त्यसले उनीहरूलाई इम्पोर्टेन्ट फिल गराउँछ र यसले के गर्छ, तपाईँको त्यो मान्छेसँगको रिलेसन अलिक डिपर लेभलमा लान्छ। एप्रिसिएसन दुईवटा टाइपको हुन्छ, एउटा अनेस्ट एप्रिसिएसन र अर्को फेक एप्रिसिएसन। यदि तपाईँले एउटा मोटो मान्छेलाई भन्नुभयो, यता तपाईँको ज्यान एकदमै राम्रो छ यार, मलाई एकदमै मन पऱ्यो तपाईँको ज्यान, मलाई पनि तपाईँको जस्तै ज्यान हुन मन छ, कसरी तपाईँले यो ज्यान बनाउनु भयो? द्याट इज अ फेक एप्रिसिएसन। अनि त्यो मान्छेलाई पनि थाहा छ कि यो एउटा फेक एप्रिसिएसन हो भनेर, त्यही भएर यस्तो एप्रिसिएसनले काम गर्दैन। तर यदि तपाईँले सेम कुरा एउटा राम्रो बडी भएको मान्छेलाई भन्नुभयो भने त्यो एउटा रियल एप्रिसिएसन हुन्छ र त्यो मान्छे खुसी हुन्छ। फेक एप्रिसिएसनले काम गर्दैन, किनभने मान्छेले थाहा पाइहाल्छ कि त्यो फेक एप्रिसिएसन हो कि रियल एप्रिसिएसन हो। प्रिन्सिपल नम्बर 3, बिकम जेन्युइनली इन्ट्रेस्ट इन अदर पिपल। हामी सबैसँग एउटा न एउटा यस्तो साथी हुन्छ जसले जतिखेर नि आफ्नो स्टोरी सुनाउन खोज्छ, देखाउन खोज्छ कि उसको लाइफ कति राम्रो छ, कि मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, म मात्रै भन्छ र एउटा पुरै कन्भर्सेसनमा उसको मात्र स्टोरी उसले भन्छ। उसलाई मतलब हुँदैन कि अरूको स्टोरी के छ र लास्टमा के हुन्छ, हामीलाई त्यस्तो साथीहरूबाट अलिक टाढो बस्न मन लाग्छ। यदि तपाईँ कुनै मान्छेलाई इन्स्ट्यान्टली इम्प्रेस गराउन चाहनुहुन्छ भने उनीहरूमा जेन्युइनली इन्ट्रेस्ट देखाउनुहोस्। सबै मान्छेहरू युनिक हुन्छन् र सबै मान्छे कुनै न कुनै कुरामा तपाईँभन्दा बेटर हुन्छ। दुईवटा कान र एउटा मुखको त हामी सबैजनालाई स्टोरी थाहा नै छ। धेरै सुन्नुहोस् र थोरै बोल्नुहोस्। जब तपाईँ कुनै मान्छेसँग कन्भर्सेसन गर्नुहुन्छ त्यो मान्छेलाई स्पटलाइट दिनुहोस्। आफ्नो बारेमा मात्र नबोल्नुहोस्, अर्को मान्छेलाई साइन हुन दिनुहोस्। अरू मान्छे बोल्दाखेरि आई कन्ट्याक्ट गर्नुहोस्, स्माइल गर्नुहोस् र त्यो मान्छेको नाम रिमेम्बर गर्न खोज्नुहोस्। यो सब एउटा जस्ट कमन सेन्स हो। यो गर्दाखेरि उनीहरूलाई लाग्छ कि तपाईँ त्यो मान्छेमा इन्ट्रेस्टेड हुनुहुन्छ। जब तपाईँ कुनै मान्छेमा इन्ट्रेस्ट देखाउनुहुन्छ तब त्यो मान्छेले तपाईँलाई लाइक गर्छ र त्यो मान्छे पनि तपाईँसँग इन्ट्रेस्टेड हुन्छ। अब कन्क्लुजनमा भन्नुपर्दा अरूलाई क्रिटिसाइज नगर्नुहोस्। यसले युजली मान्छेलाई डिफेन्सिभ गराउँछ र युजली उसलाई लेस इम्पोर्टेन्ट फिल गराउँछ, जसले गर्दा तपाईँको त्यो मान्छेसँग सम्बन्ध नराम्रो हुन्छ। मान्छेलाई अनेस्ट एप्रिसिएसन गर्नुहोस्, मतलब मान्छेको अनेस्टली तारिफ गर्नुहोस्। यसले मान्छेको सबैभन्दा ठुलो डिजायर पुरा गर्छ, जुन हो द डिजायर टु बी इम्पोर्टेन्ट। अरू मान्छेसँग जेन्युइनली इन्ट्रेस्टेड हुनुहोस्। कन्भर्सेसनमा आफूलाई छोडेर अरूलाई साइन हुन दिनुहोस् र मान्छेलाई सकेसम्म उसको नामले बोलाउनुहोस्।
यो 3वटा प्रिन्सिपल मैले तपाईँलाई डेल कार्नेगीको बुक हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपलबाट भनेको हो। यदि तपाईँलाई सबै कुरा डिटेलमा जान्नु छ भने बुक किनेर पढ्न सक्नुहुन्छ। एन्ड लास्टली, यदि तपाईँलाई मेरो कन्टेन्ट मन पऱ्यो भने लाइक गर्नुहोस्, आफ्नो भ्युज कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। म तपाईँलाई यस्तो काम लाग्ने नलेज सधैँ ल्याउनेछु।